हेलो एन्ड वेलकम एभ्री वान, मेरो स्कुल प्लेटफर्ममा तपाईँहरूलाई स्वागत छ। यस भिडियोमा हामी क्वेसन नम्बर 1 डिस्कस गर्दैछौँ। मेक अ कम्प्लिट अर्थोग्राफिक ड्रइङ अफ ज्योमेट्रिकल सोलिड कट बाई अ प्लेन एज सोन इन फिगर बिलो, फाइन्ड द ट्रु सेप अफ द सेक्सन, कन्स्ट्रक्ट द डेभलपमेन्ट अफ सर्फेसेस अफ द सोलिड। हामीलाई क्वेसनले भनेको छ, कम्प्लिट अर्थोग्राफिक ड्रइङ ड्र गर्नलाई कसको त अफ ज्योमेट्रिकल सोलिड कट बाई अ प्लेन एज सोन इन फिगर। एउटा ज्योमेट्रिकल सोलिड थियो, त्यसलाई यहाँ हेरौँ 45 डिग्रीमा कट गरेको छ एउटा प्लेन लिएर। हो, कट गरिसकेपछि यहाँ हामीलाई टप भ्यू र फ्रन्ट भ्यू गिभेन छ, र कम्प्लिट अर्थोग्राफिक ड्रइङ ड्र गर्न भनेको छ भनेको यसको साइड भ्यू पनि हामीले यहाँ ड्र गरेर देखाइदिनुपर्छ। त्यसपछि भनेको छ फाइन्ड द ट्रु सेप अफ द सेक्सन। ट्रु सेप अफ द सेक्सनको मिनिङ के हो भने, कटिङ प्लेनले यो अब्जेक्टलाई जुन ठाउँमा कट गर्यो, यहाँ हेरौँ 45 डिग्रीमा कट गऱ्यौँ, कट गरेको ठाउँमा एउटा ऱ्यान्डम हामी सेप अब्टेन गर्छौँ, त्यो ऱ्यान्डम सेपलाई हामीले उसको एक्चुअल साइजको साथमा ड्र गरेर देखाइदिनुपर्छ। त्यसपछि भनेको छ कन्स्ट्रक्ट द डेभलपमेन्ट अफ द सर्फेसेस अफ द सोलिड। अनि त्यसपछि यो जुन सोलिड गिभेन छ हामीलाई, त्यसको सर्फेस डेभलपमेन्ट गरिदिनु पऱ्यो। सर्फेस डेभलपमेन्ट भनेको के हो भने, हामी गिफ्ट सपमा जान्छौँ, कुनै पनि गिफ्ट किनेर त्यसलाई पेपर लिएर ऱ्यापिङ गर्छौँ। फर इक्जाम्पल, हामीले कुनै क्युबोर्ड खालको गिफ्ट लियौँ, त्यो क्युबोर्डलाई हामी के गर्छौँ त गिफ्ट पेपरले ऱ्यापिङ गर्छौँ। हो, त्यो पेपरले ऱ्यापिङ गर्न कति पेपर खर्च हुन्छ त, हो त्यो पेपरको इस्टिमेसन जस्तो हो यो सर्फेस डेभलपमेन्ट। अहिले यो क्वेसन ठ्याक्कै सल्भ गरिसकेपछि हामी बुझ्छौँ यो सर्फेस डेभलपमेन्ट के हो। सबभन्दा पहिला यहाँ फिगरमा हेरौँ, टप भ्यू र फ्रन्ट भ्यू गिभेन छ। टप भ्यू एउटा सर्कल छ, फ्रन्ट भ्यूमा यो प्लेनले कट गर्नुभन्दा अगाडि एउटा रेक्टेङ्गल जस्तो छ। हामीले सिधा के बुझ्नु पऱ्यो भने, यो एउटा सिलिन्डर हो। यो सर्कलको डायमिटर 42 mm छ, सिलिन्डरको हाइट 50 mm छ, अनि सिलिन्डरको बेसभन्दा 20 mm माथि यो पोइन्टमा बसेर 45 डिग्रीमा हामी यो सोलिडलाई कट गर्छौँ। अब यसको 3D हेरौँ, हामी यहाँ 3D एउटा सिलिन्डर देख्न सक्छौँ। यो सिलिन्डरको फ्रन्ट भ्यू हेरौँ त रेक्टेङ्गल आयो, टप भ्यू हेरौँ त एउटा सर्कल आयो। अब हामीले यो अब्जेक्टलाई बेसभन्दा 20 mm माथि यो पोइन्टमा लेफ्ट साइडमा यहाँ बसेर यसरी 45 डिग्रीमा कट गर्नुपर्नेछ। कट गरौँ त, कट गर्नलाई हामी एउटा प्लेन लिन्छौँ, प्लेनलाई 45 डिग्री इन्क्लिनेसनमा राख्छौँ। सबभन्दा पहिला एउटा प्लेन लिउँ, हामीले एउटा प्लेन लियौँ, यो प्लेनको जुन यो तलको जुन यो रेक्टेङ्गुलर फेस छ, यो रेक्टेङ्गुलर फेसलाई हामीले 45 डिग्रीमा इन्क्लाइन्ड गरायौँ, अनि यसलाई कट गर्नुपर्ने। अब कट गरौँ त, ठ्याक्कै हामीले के गर्यौँ भने, बेसभन्दा 20 mm माथि गएर 45 डिग्रीमा यो अब्जेक्टलाई कट गऱ्यौँ। कट गर्दाखेरि एउटा यहाँ हेरौँ ऱ्यान्डम सेप जस्तो आयो। यो ऱ्यान्डम सेपलाई हामीले ड्र गरिदिनुपर्छ विथ इट्स एक्चुअल साइज, त्यही हो हाम्रो ट्रु सेप। अनि त्यसपछि यसको सर्फेस डेभलपमेन्ट त गर्नै बाँकी छ। अब यो अब्जेक्टको फ्रन्ट भ्यू हेरौँ, फ्रन्ट भ्यू हामी यताबाट हेर्छौँ किनकि हामी अहिले फर्स्ट एङ्गल प्रोजेक्सन गरिरहेछौँ। यहाँ जति कुरा हामी देखिरहेछौँ ठ्याक्कै यतिकै कुरा हाम्रो अर्थोग्राफिक प्रोजेक्सनको फ्रन्ट भ्यूमा पनि छ। त्यसपछि यसको टप भ्यू हेरौँ त, टप भ्यू भनेको माथिबाट हेर्छौँ। माथिबाट हेर्दाखेरि एउटा सर्कल नै आयो, हाम्रो यो सर्कल भनेको 42 डायमिटरकै हुन्छ, तर एउटा लाइन पनि आएको छ। यो लाइन हामीले ड्र गरेर देखाउनुपर्छ अहिले एकछिनमा। त्यसपछि यसको साइड भ्यू हामीले हेर्नु पऱ्यो, साइड भ्यू भनेको हामी यताबाट हेर्छौँ। साइड भ्यू हेरौँ त, हाम्रो यस्तो साइड भ्यू आउँछ, यो साइड भ्यू पनि हामीले ड्र गरेर देखाइदिनुपर्छ। अब यो 3D हेर्दै हामी अर्थोग्राफिक प्रोजेक्सन ड्र गर्छौँ, अनि त्यसपछि ट्रु सेप पनि ड्र गर्छौँ, सर्फेस डेभलपमेन्ट पनि गर्छौँ। अब यो ट्रु सेप ड्र गर्नलाई हामीले एउटा कुरा के बुझ्नुपर्छ भने, यो जुन फेस छ, यो ट्रु सेप छ, यो सेपसँग आफू प्यारलल यसरी ठ्याक्कै प्यारलल भएर बसेर हेऱ्यौँ भने बल्ल यसको एक्चुअल सेप आउँछ। हामीले सिट नम्बर 4 ट्रु लेन्थ र ट्रु सेप निकाल्ने काम गरेका छौँ, त्यो नलेजलाई यहाँ एप्लाई गर्ने बेला आयो। त्यहाँ पनि हामी के गर्थ्यौँ, यदि लाइनको ट्रु लेन्थ निकाल्नु छ भने लाइनसँग प्यारलल एउटा हामी प्लेन चुज गर्थ्यौँ, अनि त्यो प्लेन चुज गरेर हामी उसको ट्रु लेन्थ निकाल्थ्यौँ। त्यसै गरी कुनै पनि एउटा सेपको ट्रु सेप निकाल्नु छ भने त्यो सेपसँग हामी प्यारलल बसेर प्यारलल एउटा प्लेन लिएर त्यो प्लेनमा उसको प्रोजेक्सन ड्र गर्थ्यौँ, र ठ्याक्कै त्यही प्रोजेक्सन हाम्रो ट्रु सेप हुन जान्थ्यो। ठ्याक्कै त्यही कुरा यहाँ पनि एप्लाई गर्छौँ, भनेको यो जुन फेस छ यो फेससँग एउटा प्यारलल प्लेन लिन्छौँ अनि ट्रु सेप ड्र गर्छौँ। अब हामी सोल्युसन गर्नतिर लागौँ। सबभन्दा पहिला हामी जति क्वेसनमा यहाँ गिभेन डाटा छ त्यसको आधारमा क्वेसन सार्न सुरु गरौँ। 42 डायमिटर भएको एउटा सर्कल ड्र गरौँ। त्यसपछि हामीले अर्थोग्राफिक प्रोजेक्सन गर्नलाई चाहिने एक्स एक्सिस, वाई एक्सिस अनि यो लाइन ड्र गऱ्यौँ। यो लाइनले के जनाउँछ भने, यो हाम्रो फर्स्ट एङ्गल प्रोजेक्सन हो।
यो सिम्बलले पनि हाम्रो फर्स्ट एङ्गल प्रोजेक्सन नै हो भनेर डिटरमाइन गरिदिन्छ, भनिदिन्छ, यसले पनि त्यही नै भन्छ। अनि यो एरोको अपोजिटमा यहाँ फ्रन्ट भ्यू हुन्छ। त्यसपछि यो भर्टिकल प्लेन हो भिपी, एचपी, यो पिपी प्रोफाइल प्लेन अथवा अक्जिलरी भर्टिकल प्लेन जे भन्न पनि पायो। अब यो सर्कलको प्रोजेक्सनलाई हामी फ्रन्ट भ्यूमा लान्छौँ, राइट इन्डबाट यसरी लाइन गएकै छ, लेफ्ट इन्डबाट पनि लगाउँ। क्वेसनमा हेरे अनुसार यो बेस ड्र गरौँ यहाँदेखि यहाँसम्म। त्यसपछि यो इन्डबाट 20 mm हाइटको एउटा लाइन ड्र गर्नु पर्यो, राइट इन्डमा 50 mm हाइटकै लाइन ड्र गर्नु पर्यो। त्यसपछि यो 45 डिग्री मेजर गर्नलाई यो कर्नरबाट एउटा ओरिजिन्टल लाइन हामी ड्र गर्छौँ, कन्स्ट्रक्सन लाइन। त्यसपछि यो जुन कर्नर छ यो कर्नरबाट एउटा कन्स्ट्रक्सन लाइन ड्र गरिदिन्छौँ, भनेको यो बेसभन्दा 50 mm माथि छ यो। त्यसपछि यहाँबाट एउटा 45 डिग्रीको लाइन ड्र गर्नु पऱ्यो, त्यसको लागि एउटा रिफरेन्स लाइन हामी ड्र गर्छौँ यो कर्नरबाट, अनि 45 डिग्री मेजर गरेर एउटा लाइन ड्र गर्छौँ यहाँदेखि यहाँ जोइन गरिदिन्छौँ। बल्ल हामीले क्वेसन सारिसक्यौँ, अब हामी सोलुसनतर्फ लाग्ने हो। हामीले सर्कल देख्ने बित्तिकै जहिले पनि के गरेका छौँ भन्दाखेरि 12 इक्वल पार्ट्समा डिभाइड गरेछौँ, अहिले पनि डिभाइड गरौँ। यसको नेमिङ गरिदिउँ, 1, 2, 3, 4 गर्दै 12 हामीले नेमिङ गऱ्यौँ। त्यसपछि यो सबै पोइन्ट्सहरूलाई हामी फ्रन्ट भ्यूमा पुर्याउँछौँ, साइड भ्यूमा पनि पुर्याउँछौँ। अब हेरौँ त, 1 गएको छ, 12 र 2 हुँदै यो लाइन गएको छ, 11 र 3 हुँदै यो लाइन, 10 र 4 हुँदै, 9 र 5 हुँदै, 8 र 6 हुँदै र 7 हुँदै लाइन्सहरू माथि हामी गएको छ। यो लाइनहरूलाई हामी अरू माथिसम्म यहाँसम्मै हामी पुर्याउन सक्छौँ, तर आवश्यक छैन। ठ्याक्कै यो अप्पर बाउन्ड्री लाइन जुन छ यो लाइनसम्म पुर्याउँदा हुन्छ। साइड भ्यूमा पनि के गरेछौँ त, 4 यसरी गएकै छ, 3, 5 हुँदै लग्यौँ, 2, 6 हुँदै लग्यौँ, 1, 7 हुँदै, 12, 8 हुँदै, 11, 9 हुँदै, 10 हुँदै लग्यौँ। त्यसपछि हाम्रो यो जुन सोलिड अब्जेक्ट थियो, यो सिलिन्डर थियो, यो त यहाँ 45 डिग्रीमा यहाँदेखि यहाँसम्म काटिएको छ। यो लाइन र हामीले जुन तलबाट जुन कन्स्ट्रक्सन लाइन्सहरू ल्यायौँ माथि, त्यसले कहाँ कहाँ इन्टरसेक्ट गरेको छ त मार्क गरौँ त। एक ठाउँ यहाँ इन्टरसेक्ट गरेको छ, दोस्रो, तेस्रो, चौथो अनि यहाँ 5। यो सबै पोइन्ट्सहरूलाई हामीले साइड भ्यूमा पुर्याउनु पर्छ। अब एउटा कुरा यहाँ हेरौँ, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट एउटै प्लेनमा पर्छ, एउटै लेभलमा पर्छ, त्यसैले त्यहाँबाट एउटा लाइन गएको पनि छ। अब हामीले के गर्नु पऱ्यो, यहाँबाट, यहाँबाट, यहाँबाट र यहाँबाट लाइन्सहरू साइड भ्यूमा लानु पऱ्यो। अब नेमिङ गर्दै जाउँ त, यो 1 आएको लाइनलाई यहाँ हामी 1 भनिदिन्छौँ, 2, 12 आएकोलाई 2, 12, 3, 11, 3, 11, 4, 10, 4, 10, 5, 9, 5, 9, 8, 6, 8, 6, 7, 7। अब एउटा कुनै नेमिङलाई ब्रेकेटमा राख्छौँ, एउटालाई बाहिर राख्छौँ। 12 भन्दा पनि हुन्छ, 2, 12 भन्दा पनि हुन्छ, केही फरक पर्दैन। 2 यहाँ ब्रेकेटमा राखिदिँदा पनि हुन्छ, 12 ब्रेकेटमा राखेछौँ, त्यसले पनि केही फरक पर्दैन। त्यसपछि हामी 3Dमा हेर्न सक्छौँ, टप भ्यू हेर्दाखेरि यहाँ एउटा स्ट्रेट लाइन जस्तो आएको थियो। त्यो स्ट्रेट लाइन कहाँबाट पत्ता लगाउने त भन्दाखेरि, यो जुन कर्नर छ यो कर्नरबाट एउटा लाइन हामी तलतिर ड्र गर्छौँ, कन्स्ट्रक्सन लाइन। यहाँ ग्रिन कलर भयो, तर यो पनि कन्स्ट्रक्सन लाइन नै हो, त्यो कुरा बिर्सिने होइन। अब यो ग्रिन कलरको लाइनले सर्कललाई एउटा यहाँ इन्टरसेक्ट गर्यो, तलतिर यहाँ इन्टरसेक्ट गर्यो, त्यसलाई पनि हामी नेमिङ गरिदिन्छौँ। यहाँ इन्टरसेक्ट गरेको ठाउँलाई ए भनिदिउँ, रेड कलरले यहाँ लेख्यौँ, अनि यहाँ तलमा चाहिँ बी भनिदिउँ। यो एदेखि बी हामीले जोड्नु पर्यो, यहाँ पनि ए र बी भनेर लेखिदिउँ, किनकि यहाँबाट यो ए र बी प्रोजेक्ट भएर जाँदाखेरि यो ए र बी यही ठाउँमा कन्साइड हुन्छ। अनि अब यो लाइनलाई जोइन गरिदिउँ एदेखि बीसम्म। हामी 3Dमा हेरौँ त, हाम्रो फ्रन्ट भ्यू यति मात्र देखिन्छ, र हामीले ड्र पनि गरिसक्यौँ फ्रन्ट भ्यूमा, अब हामीले केही पनि चेन्जेस ल्याउनु परेन। टप भ्यू हेरौँ त 3Dमा, टप भ्यू हेर्दाखेरि त्यहाँ एउटा सर्कल छ, अनि एउटा यहाँ यसरी स्ट्रेट लाइन छ, त्यसैले टप भ्यू पनि हाम्रो केही गर्नु परेन। लास्टमा हामी एउटा सानो काम के गर्छौँ भने, यो कटिङ प्लेनले यहाँदेखि यहाँ छोयो भन्न खोजेको, 3Dमा हेरौँ त कहाँदेखि कहाँ छोएको छ, यो पोर्सनमा यसरी छोएको छ, यो पोर्सनलाई हामी अर्थोग्राफिक प्रोजेक्सनमा ह्याचिङ लाइनले रिप्रेजेन्ट गरिदिन्छौँ। भनेको यो एबीवाला लाइनभन्दा लेफ्टतिर यतातिर यसरी 45 डिग्रीमा हामी ह्याचिङ गरिदिन्छौँ, आइदर यसरी 45 डिग्रीमा, आइदर यसरी 45 डिग्रीमा। त्यो काम हामी पछि गर्छौँ, एकछिनमा गर्छौँ। अब साइड भ्यू ड्र गर्नतिर लागौँ, हामी डाइरेक्टली ड्र गर्न सक्दैनौँ, फ्रन्ट भ्यू र टप भ्यूको मद्दतले साइड भ्यू ड्र गर्छौँ। अब यो ए र बीबाट कन्स्ट्रक्सन लाइन्सहरू साइड भ्यूमा पनि पुर्याउँ। यहाँ ग्रिन कलरको लाइन आएको देखिरहनु भइरहेछ, तलबाट पनि आयो, बीबाट पनि आयो, यसलाई माथि लगाउँ। अनि नेमिङ ए यहाँ लेख्यौँ, बी यहाँ लेख्यौँ, यो लाइनको नेमिङ गऱ्यौँ हामीले। यो नेमिङले अर्को रोल पनि प्ले गर्छ, एकछिनमा म भनौँला। अब अरू लाइन ड्र गर्नुभन्दा अगाडि नेमिङ गरिहालौँ, जस्तै 4 आएको लाइनलाई यहाँ 4 भनिदिउँ, 3 र 5 आएको लाइनलाई 3, 5 भनिदिउँ, 2 र 6 2, 6, त्यस्तै गर्दै गर्दै 1, 7, 2, 8, 11, 9,
अनि 10, अनि एबाट आएकोलाई हामीले यहाँ माथि लेख्यौँ, यहाँ ठाउँमा भएर हामीले ए माथि लेख्यौँ, बीबाट आएकोलाई माथि बी लेख्यौँ। यो ए र बी ठाउँ छ भने तलमा यहाँ पनि लेख्दा हुन्छ, केही फरक पर्दैन। त्यसपछि यो लाइनलाई हेरौँ, यो लाइनले हाम्रो जुन सिलिन्डर थियो त्यो कट भएको ठ्याक्कै एरियालाई अथवा त्यो ठाउँलाई रिप्रेजेन्ट गर्छ यो लाइनले। अब यो लाइनको हामीले यो लाइन र तलबाट जुन यो कन्स्ट्रक्सन लाइन्सहरू आएको छ त्यो दुइटैको इन्टरसेक्सनलाई हामीले यतातिर पठाएका छौँ। अब यहाँ हेरौँ त यो इन्टरसेक्सन पोइन्टलाई हामी वन भनेर चिन्छौँ, किनकि हामीले यहाँ वन भनेर यहाँ नेमिङ गरेछौँ, भनेको यो पोइन्टको नाम वन हो। अब वन यतातिर आएको छ र यताबाट पनि हेरौँ, वन यसरी आएको छ, यताबाट आएको वन र तलबाट आएको वनले यहाँ इन्टरसेक्ट गर्यो, त्यहाँ मार्क गरिदिउँ। त्यसपछि त्योभन्दा माथिको पोइन्ट यो हो, यो भनेको टू र ट्वेल्भ भन्ने पोइन्ट हो। यो टू र ट्वेल्भ यता गयो, तलबाट पनि टू र ट्वेल्भ आएको छ। यहाँ हेरौँ त यो लाइन हाम्रो टू भयो, यो लाइन हाम्रो ट्वेल्भ भयो। अब यताबाट टू र ट्वेल्भको लाइन भनेको यो भयो, यहाँ इन्टरसेक्ट गर्छ र यहाँ इन्टरसेक्ट गर्छ, त्यसलाई पनि मार्क गरिदिउँ। त्यसपछि यो पोइन्ट हो हाम्रो 311 भनेर, यो 311 यसरी आएको छ यता, यो लाइन भयो। तलबाट हेरौँ, यो 3 यसरी यहाँ आएको छ, 11 यहाँबाट आएको छ। यो दुइटा पोइन्टलाई पनि हामी मार्क गर्छौँ इन्टरसेक्सन्सहरूलाई। त्यसै गरी यो पोइन्ट हाम्रो 410 भन्ने पोइन्ट हो, यो 410 यताबाट आयो, यो लेभल भयो। अनि तलबाट यहाँबाट हेरौँ, 4 आएको छ यहाँ इन्टरसेक्ट गर्यो, 10 आएको छ यहाँ इन्टरसेक्ट गर्यो। यो दुइटालाई पनि मार्किङ गरौँ, सर्कल लिएर हामीले मार्किङ गरिरहेछौँ त्यसलाई। त्यसपछि लास्ट एउटा पोइन्ट छ यहाँ एबी भन्ने, यो एबी भन्ने पोइन्ट यसरी यो आएको छ, यो लाइन भयो। अनि यताबाट पनि हामीले ग्रिन कलरको लाइन ए र बी भनेर ल्याएको छौँ, त्यसले कहाँ इन्टरसेक्ट गर्यो त यहाँ ठ्याक्कै, यो ग्रिन कलरको लाइन र यताको लाइनले जहाँ इन्टरसेक्ट गर्यो यो पोइन्ट भयो। त्यसै गरी यो ग्रिन कलरको भर्टिकल लाइन र यो होरिजेन्टल लाइनले यहाँ इन्टरसेक्ट गर्यो, यो दुइटा पोइन्ट भयो। त्यो दुइटै पोइन्टलाई पनि हामीले लोकेट गरिसक्यौँ। अब हामी के गर्छौँ, यो सबै पोइन्ट्सहरूलाई जोडिदिन्छौँ, जोडौँ त फ्रेन्च कर्भको मद्दतले यो कर्भ्सहरू हामी जोइन गर्छौँ, एदेखि बीसम्म स्ट्रेट लाइन थ्री डीमा हेरे अनुसार। त्यसपछि थ्री डीमा हामी के हेर्न सक्छौँ त, यहाँ लेफ्ट साइडमा पनि यहाँदेखि यहाँसम्म लाइन हुन्छ, यहाँदेखि यहाँसम्म लाइन हुन्छ। त्यो कहाँदेखि ड्र गर्ने त, यो सर्कुलर यो पोइन्टदेखि तल ड्र गर्ने, यता पनि यो पोइन्टदेखि तल ड्र गर्ने, ड्र गरिदिउँ। हाम्रो साइड भ्यू पनि कम्प्लिट भइसक्यो। हामीलाई कम्प्लिट अर्थोग्राफिक ड्रइङ ड्र गर्न भनेको थियो, हामीले ड्र गरिसक्यौँ फ्रन्ट भ्यू, टप भ्यू, साइड भ्यू। अब भनेको छ फाइन्ड द ट्रु सेप अफ द सेक्सन। यहाँ हेरौँ काटिएको छ, यो काटिएको पोर्सनको एक्चुअल सेप कस्तो देखिन्छ त, त्यो कुरा हामीले ड्र गर्नु पऱ्यो। हामीले एकछिन अगाडि थ्री डी हेर्दै के कुरा गरेको थियौँ भने, ट्रु सेप ड्र गर्नलाई जुन सेपको ट्रु सेप ड्र गर्नु छ त्योसँग प्यारल एउटा प्लेन लिनुपर्छ र त्यसमा उसको प्रोजेक्सन ड्र गर्नुपर्छ। हामी के गर्छौँ, यो इन्क्लाइन लाइनसँग प्यारल एउटा लाइन ड्र गर्छौँ, यो हाम्रो इन्टरसेक्सन लाइन पनि भन्न सक्छौँ। यो भिपी र एचपीको जुन जस्तो यो इन्टरसेक्सन लाइन छ त्यस्तै इन्टरसेक्सन लाइन हो यो पनि। अब यो एरिया भनेको त भिपी हो, त्यसैले तल भिपी माथि एएचपी होरिजेन्टल प्लेन आयो। त्यसपछि यो जुन इन्क्लाइन लाइन छ, यो कटिङ भएको लाइन, यो लाइन र हाम्रो जुन तलबाट 1, 12, 2, 3, 11 लाइन्सहरू आएको छ, त्यसले यहाँ यहाँ 2, 3, 4, 5 ठाउँमा इन्टरसेक्ट गरेछ। यो पाँचवटै पोइन्टबाट यसरी कन्स्ट्रक्सन लाइन फ्याल्छौँ। यो कन्स्ट्रक्सन लाइन हाम्रो यो इन्टरसेक्सन लाइनसँग पर्पेन्डिकुलर हुन्छ। यसको नेमिङ पनि गरिदिउँ। अब यसको नेमिङ गर्दै जाउँ यो लाइन्सहरूको। यसको नाम हामीले एबी लेख्यौँ, हेरौँ यो एबी नै हो। यहाँ पनि हेरौँ न, बी र ए हुँदै यहाँसम्म आएको छ एबी, अनि यहाँ पनि एबी। त्यसै गरी यो जुन लाइन छ, यो लाइनको नेमिङ के हुन्छ त, 410। किन हेरौँ त, यसरी 4 आएको छ र 10 आएको छ। त्यसै गरी यो 311 भयो यो लाइन, यो 212 भयो यो लाइन, 1 भयो यो लाइन, नेमिङ गरिसक्यौँ। अब हामीलाई यहाँ एन्सर चाहिएको छ, त्यसैले हामी के गर्छौँ भने यहाँको एचपीमा जान्छौँ, अनि यो इन्टरसेक्सन लाइनमा यहाँ बस्छौँ, अनि यो लाइनमा यो हरियो लाइनले जुन ठाउँमा इन्टरसेक्ट गरेछ त्यो ठाउँमा बस्छौँ, त्यहाँदेखि एसम्मको आर्क लेन्थ लिन्छौँ, अनि ठ्याक्कै त्यो हरियो लाइन के लङमा यहाँ जान्छौँ, यो इन्टरसेक्सन लाइनमा यहाँ बसेर यहाँबाट आर्क कट गरिदिन्छौँ। त्यसै गरी फेरि फिर्ता जाउँ, यही पोइन्टदेखि बीसम्मको हामी आर्क लेन्थ मेजर गर्छौँ कम्पासमा, अनि फेरि फिर्ता गएर यही पोइन्टमा यहाँ इन्टरसेक्सन पोइन्टमा बसेर बी भन्ने पोइन्ट पत्ता लगाइहाल्छौँ। त्यसै गरी अब 4 र 10 पत्ता लगाउने पालो, त्यसैले यो पोइन्टमा बस्छौँ, यो 410 जुन यो आएको लाइन छ यही लाइनमा यहाँ बस्छौँ इन्टरसेक्सन लाइनमा, यहाँदेखि 4 मेजर गर्छौँ, यहाँदेखि 10 मेजर गर्छौँ कम्पासमा, अनि यहाँ 4 बसेर 4 कट गरिहाल्छौँ, अनि माथि 10 कट गरिहाल्छौँ। त्यसै गरी 311 पनि हामी ल्याउँछौँ, ठ्याक्कै 311 गएको जुन लाइन छ इन्टरसेक्सन लाइनमा जुन ठाउँमा इन्टरसेक्ट गर्छ यहाँ गर्छ, यहाँ हामी बस्छौँ, यहाँदेखि 3 आर्क लेन्थ लिन्छौँ कम्पासमा, यहाँदेखि 11 आर्क लेन्थ लिन्छौँ कम्पासमा, बेग्ला बेग्लै पटक एउटै एकैचोटि होइन, अनि त्यही लाइनमा यसरी जान्छौँ, अनि यो इन्टरसेक्सन पोइन्टमा बसेर यो 3 भयो, यो 11 भयो। त्यसै गरी 212 पनि लग्छौँ, 212, अनि त्यसपछि यो 1 भनेर पनि लग्छौँ। यसको नेमिङ गरिदिउँ त,
वन टू थ्री फोर एबी टेन ट्वेल्भ वन. अब यह सब पॉइंट्स जोड़ दी यो ए देखि यसरी जुन बीसम्म जुन यो बाटो छ यसलाई हामी फ्रेन्स कर्भले जोड्छौँ अनि एदेखि बीसम्म स्ट्रेट लाइनले जोड्छौँ. अब मनमा एउटा क्वेसन होला यो एट सिक्स र सेभेनलाई यहाँ किन लगिएन र त्यसलाई किन कट गरिएन. त्यसलाई हाम्रो कटिङ प्लेनले काटेकै छैन त्यसको लागि हामी दुःख पनि गर्दैनौँ. जतिलाई काटेको छ त्यतिलाई मात्र यहाँ लान्छौँ. अब यहाँ हेरौँ यो एदेखि बीसम्मको जुन यो राइट साइडको पोर्सन छ यो पोर्सनको ट्रु सेप यहीँ नै हो यहाँ टप भ्यूमै नै आउँछ. अनि एदेखि यतातिरबाट फर्केर जुन यो बी छ यतातिरको ट्रु सेप चाहिँ यो भयो हाम्रो. अब यो एदेखि राइटतिर यो ट्रु सेप किन भयो भन्दाखेरि यो हाम्रो एचपीसँग होरिजेन्टल प्लेनसँग प्यारल छ त्यसैले. तर यो एदेखि बीसम्म जुन यतातिरको पोर्सन छ यतातिरको पोर्सनलाई यो 45 डिग्रीमा काटिसकेपछि यो हाम्रो न एचपीसँग प्यारल रहन्छ न बिपीसँग प्यारल रहन्छ त्यसैले यसको ट्रु सेप आउँदैन यहाँ टप भ्यूमा. त्यसैले हामीले यो अक्जुलरी प्लेनको मद्दत लियौँ अनि अक्जुलरी प्लेनलाई यो प्लेनसँग प्यारलल बनायौँ अनि त्यसको ट्रु सेप निकाल्यौँ. हामीले अर्को काम पनि सिधाइसक्यौँ फाइन द ट्रु सेप अफ द सेक्सन पनि गरिसक्यौँ. अब हामीले सर्फेस डेभलपमेन्ट गर्नु पऱ्यो कस्ट अफ द डेभलपमेन्ट अफ द सर्फेस. अब हामी सर्फेस डेभलपमेन्ट गर्छौँ. सर्फेस डेभलपमेन्ट गर्नलाई हामीले यो जुन सिलिन्डरको हाइट छ 50 mm त्यो 50 mm हाइटमा हामी दुईवटा प्यारलल लाइन्सहरू ड्र गर्छौँ. यो दुईवटा प्यारलल लाइन्स कुनै पनि ठाउँमा ड्र गर्दा हुन्छ यहाँ पनि ड्र गर्दा हुन्छ ठ्याक्कै यसकै अगाडि पनि ड्र गर्दा हुन्छ जहाँ पनि गर्दा हुन्छ. मैले यहाँबाट के बुझाउन खोजेको भन्दाखेरि यदि हाम्रो पेपरमा ठाउँ पुगेन हामीले यति काम गऱ्यौँ यति काम चाहिँ एकै ठाउँमा गर्नुपर्छ एउटै ठाउँमा गर्नै पर्छ कम्पलसरी अर्को पेपर यसलाई दुईवटा पेपर यो यति काम गर्नलाई युजै गर्न पाइएन. तर यदि ठाउँ पुगेन भने सर्फेस डेभलपमेन्ट चाहिँ नेक्स्ट पेपरमा पनि गर्दा हुन्छ. त्यसको लागि हामीले के गर्नुपर्छ यो सिलिन्डरको जुन हाइट छ 50 mm त्यो 50 mm बराबरको हाइटमा दुईवटा प्यारल लाइन्स लिन्छौँ भनेको यो दुईवटा प्यारल लाइन्सको बिचको डिस्टेन्स कति छ त 50 mm छ र यो काम हामी जहाँ पनि गर्न सक्छौँ. अब यहाँ हामीलाई स्पेस इनफ छ त्यसैले हामी के गर्छौँ भने यो जुन कन्स्ट्रक्सन लाइन छ र तलको कन्स्ट्रक्सन लाइन यसैलाई हामी राइटतिर फाल्छौँ. त्यसपछि एउटा पोइन्ट यहाँ मार्क गर्छौँ. अब हामी कम्पासमा यो 12 वन अथवा वनदेखि टूसम्मको आर्क लेन्थ लिन्छौँ. वनदेखि टू टूदेखि थ्री कुनै लिँदा पनि हुन्छ बराबर नै हो. अनि त्यो आर्क लेन्थ लिएर यहाँदेखि कट गर्न सुरु गर्छौँ 12 कट गर्छौँ. अब यहाँदेखि कट गर्छौँ एकपटक दुई पटक तिन पटक कट गर्दै जान्छौँ. यहाँदेखि यहाँ काट्यौँ फेरि यो पोइन्टमा बसेर फेरि यहाँ काट्यौँ यहाँ बसेर फेरि यहाँ काट्यौँ फेरि यहाँ बसेर अझै काट्दै जान्छौँ. हामी काट्दै जान्छौँ. काट्दाखेरि चाहिँ हामीले के विचार गर्नुपर्छ भने यदि हामीले यसलाई वन मान्यौँ भने टू थ्री हुँदै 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 टुवेल्भ अनि फेरि वनमै गएर इन्ड हुनुपर्छ. त्यसरी हामीले कट गर्नुपर्छ. अब यसको नेमिङ गरिदिउँ वनदेखि वनसम्मै गऱ्यौँ. अब यस्तो किन गऱ्यौँ भने यदि हाम्रो एउटा सिलिन्डर छ हामीले यो सिलिन्डरलाई यहाँबाट यसरी कट गऱ्यौँ र यो पोइन्टको नाम वन हो भने यो काटिसकेपछि त यो यस्तो रेक्टेङ्गुलर पेपर जस्तो हुन जान्छ. अनि हाम्रो यो वन जुन एक ठाउँमा जोइन्ट थियो त्यो छुटेर लेफ्टतिर पनि वन गयो राइटतिर पनि वन गयो. किनकि फेरि यो पेपरलाई यो रेक्टेङ्गललाई फेरि हामीले सिलिन्ड्रिकल बनायो भने त यहीँ आएर भेट्ने हो. त्यसैले यो पनि वन हो यो पनि वन हो. त्यसरी हामीले यहाँ बुझ्नुपर्छ वनदेखि वनसम्म. अब यो सबै पोइन्ट्सहरूबाट भर्टिकल लाइन्सहरू ड्र गरौँ. अब हामी फ्रन्ट भ्यू हेर्दै यहाँ सर्फेस डेभलपमेन्ट ड्र गर्छौँ ड्र गरौँ. ड्र गर्नलाई के गर्नुपर्छ भने यहाँ हेरौँ यो बेस जुन छ यो बेसमा हामी यहाँ बस्छौँ यो पोइन्टमा यहाँदेखि यहाँसम्मको हामी आर्क लेन्थ कम्पासमा मेजर गर्छौँ र यो लाइन भनेको वनवाला लाइन हो. अनि यहाँदेखि यहाँसम्मको आर्क लेन्थ मेजर गर्छौँ अनि यहाँ बसेर यसरी आर्क कट गर्छौँ वन भन्ने लाइनमा. त्यसै गरी यो टू र टुवेल्भ भन्ने जुन यो लाइन छ यो लाइनमा यहाँ आएर बस्छौँ बेसमा अनि यहाँदेखि यहाँसम्मको हामी आर्क लेन्थ मेजर गर्छौँ अनि टू भन्ने लाइनमा यहाँ आर्क कट गरिहाल्छौँ. त्यसै गरी यो थ्री र इलेभेन भन्ने जुन यो लाइन छ यो लाइनमा हामी यहाँ बेसमा यहाँ बस्छौँ अनि यहाँदेखि यहाँसम्मको आर्क लेन्थ लिन्छौँ अनि हामी थ्री भन्ने लाइनमा कट गरिदिन्छौँ. त्यसै गरी फोरदेखि यहाँसम्म आर्क लेन्थ लिन्छौँ यहाँ फोर भन्ने लाइनमा कट गरिहाल्छौँ. फाइभदेखि यहाँसम्मको आर्क लेन्थ लिन्छौँ अनि फाइभ भन्ने लाइनमा कट गर्छौँ. त्यो चाहिँ कहाँ पर्छ भने यहीँ नै पर्छ त्यसको लागि आर्क कट गर्नु परेन हामीले. त्यसपछि सिक्सको लागि पनि परेन किनकि सिक्सको लागि पनि कट गर्दाखेरि यहाँ नै आर्क कट हुन्छ. सेभेनको लागि पनि आर्क कट गऱ्यो भने यहीँ आर्क कट हुन्छ. यो एटवाला लाइन पनि यही नै हो त्यसैले यसको आर्क लिँदाखेरि एटको पनि यहीँ नै पर्छ आर्क कट गर्दाखेरि. फाइभ र नाइन यो हो फाइभको त हामीले यहाँ गरिसक्यौँ. अब नाइनको यहाँदेखि यहाँसम्म आर्क लियो भने नाइनमा पनि यहीँ नै पर्छ. त्यसैले यो फाइभ सिक्स सेभेन एट नाइनको हामीले आर्क कट गर्नु पर्दैन. यो फाइभ सिक्स सेभेन एट नाइनको चाहिँ यही हो हाम्रो आर्क कट गरेको पोइन्ट्स यहाँ कट गरिराख्नु पर्दैन कि बुझौँ हामी. अब हामीले यो ए र बी भन्ने पोइन्ट पनि लोकेट गर्नु पऱ्यो. हामी त अरू सबै लाइनमा बस्यौँ अब यो ए र बी भन्ने लाइनमा पनि त बस्नु पऱ्यो. त
तर यहाँदेखि एबीको आर्क लेन्थ लिँदाखेरि कहाँ गएर कट गर्ने त, यहाँ भर्टिकल एबी भन्ने लाइन त छैन। त्यसको लागि यहाँ टप भ्यूमा हेरौँ, यो ए र बी भन्ने कुरा चाहिँ टप भ्यूमा डिफाइन्ड छ, भनेको सर्कलमा यहाँ इन्टरसेक्ट भएको छ टप भ्यूमा। अब यो ए र बी भन्ने पोइन्ट चाहिँ यहाँबाट हामी मेजर गरेर यहाँ आर्क कट गर्छौँ। अब यहाँ हेरौँ त, यो फाइभ भन्ने पोइन्ट भनेको यो जुन इन्क्लाइन्ड लाइन छ यो लाइन र यो सर्कलको इन्टरसेक्सन यहाँ पर्यो फाइभ, अनि ए भनेको चाहिँ यो हरियो लाइनले यो सर्कललाई यहाँ इन्टरसेक्ट गर्यो, त्यो हो पोइन्ट। त्यसैले हामी के गर्छौँ भने फाइभदेखि एसम्मको डिस्टेन्स हामी कम्पासमा आर्क लेन्थ मेजर गर्छौँ, नत्र भए फोरदेखि एसम्मको आर्क लेन्थ पनि हामी कम्पासमा मेजर गर्न सक्छौँ। अनि मेजर गरेर यहाँ जान्छौँ, अनि यो पोइन्टमा बसेर यो होरिजेन्टल लाइनमा आर्क कट गरिदिन्छौँ। आर्क कट गरौँ, हामीले के गर्यौँ, फाइभदेखि एसम्मको आर्क लेन्थ लियौँ, अनि यो फाइभ भन्ने यो पोइन्टमा बसेर यो होरिजेन्टल लाइनमा आर्क कट गरिदियौँ। अब यहाँ कम्पासमा यति सानो आर्क लेन्थ लिन बडा गाह्रो हुन्छ, त्यसैले म के प्रिफर गर्छु भने फोरदेखि यसम्मको आर्क लेन्थ लिने, अनि यो फोर भन्ने लाइनको यो एजमा यहाँ बसेर आर्क कट गर्दाखेरि त्यही नै पर्छ, यो हाम्रो ए भन्ने पोइन्ट भयो। अब त्यसै गरी यो बी भन्ने पोइन्ट पनि पत्ता लगाउनु पऱ्यो, त्यसको लागि कि त टेनदेखि बीसम्मको आर्क लेन्थ लिने, कि त नाइनदेखि बीसम्मको आर्क लेन्थ लिने, जे गर्दा पनि हुन्छ। अनि यो यदि हामीले अब अहिलेलाई मैले चाहिँ के गरेछ भने नाइनदेखि बीसम्मको आर्क लेन्थ लिएको छ, त्यसैले नाइन भन्ने पोइन्ट यो पोइन्टमा बसेर आर्क यसरी कट गरिदिने, तर तपाईँहरूलाई गाह्रो हुन्छ त्यसैले टेनदेखि बीसम्मको आर्क लेन्थ लिनुहोला, अनि यो पोइन्टमा बसेर यसरी आर्क कट गरिदिनु होला। त्यसपछि अब यो टेन इलेभेन टुवेल्भ र वानको पालो फेरिदेखि, अब हेरौँ टेनवाला लाइन कहाँ छ त, यहाँ छ टेनवाला लाइन, त्यसैले यहाँदेखि यहाँसम्मको हामी आर्क लेन्थ मेजर गर्छौँ, अनि टेनमा बसेर आर्क कट गरिदिन्छौँ। इलेभेन भन्ने लाइन यो भयो, यहाँ बसेर यहाँदेखि यहाँसम्मको हामी आर्क लेन्थ लिन्छौँ, इलेभेनमा कट गरिदिन्छौँ। टुवेल्भ भन्ने लाइन हाम्रो यहाँ छ भर्टिकल लाइन, त्यसैले यो बेसदेखि यहाँसम्मको हामी आर्क लेन्थ लिन्छौँ, टुवेल्भमा कट गरिदिन्छौँ। वान भन्ने लाइन यही नै भइहाल्यो, यहाँदेखि यहाँसम्मको हामी आर्क लेन्थ लिन्छौँ, अनि वानमा बसेर यसरी कट गरिदिन्छौँ। अब यो सबै कट गरेको पोइन्ट्सहरूको नेमिङ गरिदिउँ, वान टू थ्री फोर ए फाइभ सिक्स सेभेन एट नाइन बी टेन इलेभेन टुवेल्भ अनि वान, सबैलाई जोडौँ। यो हो हाम्रो सर्फेस डेभलपमेन्ट, हामीले भनेछ डेभलपमेन्ट अफ सर्फेस गर्न, हामीले गऱ्यौँ। तर यो अहिले कम्प्लिट भएन, किन कम्प्लिट भएन भने यो चाहिँ हाम्रो ल्याटरल सर्फेस डेभलपमेन्ट मात्र भयो। हामीले के गर्यौँ भने फर इक्जाम्पल एउटा बोतल छ भने त्यसलाई साइडबाट पेपर लिएर ऱ्यापिङ गरिदिउँ, तर माथि र तलबाट पनि त हामीले ऱ्यापिङ गर्नुपर्छ, हो त्यसलाई चाहिँ कम्प्लिट सर्फेस डेभलपमेन्ट भनिन्छ। अहिले जुन यहाँ हामी देखिरहेछौँ यसलाई चाहिँ ल्याटरल सर्फेस डेभलपमेन्ट भनिन्छ। हामीलाई इक्जाममा यसरी त अहिलेसम्म सोधेको छैन, तर दिमागमा राखिराखौँ, ल्याटरल सर्फेस डेभलपमेन्ट अफ द सोलिड भन्यो भने यति मात्र गरिदिने, केही भनेन कन्स्ट्रक्टर डेभलपमेन्ट अफ सर्फेस भनिदियो भने टोटल सर्फेस डेभलपमेन्ट ड्र गर्नु पर्यो, टोटल सर्फेस डेभलपमेन्ट। टोटल सर्फेस डेभलपमेन्ट भनेको ल्याटरल पनि गर्नै पर्यो, अनि त्यसपछि माथि र तलको कभर पनि लाउनु पर्यो। अब टोटल सर्फेस डेभलपमेन्ट गरौँ, माथि र तलको कभर लगाउँ। अब एकचोटि थ्रीडीमा हेरौँ त, हामीले अहिले के गर्यौँ त्यो कुरालाई त्यहाँ एक्सप्लेन पनि गरौँ। हामीले अहिले के गर्यौँ भने, जस्तै यो अब्जेक्ट छ भने यसलाई पेपर लिएर ऱ्यापिङ गर्नु पर्यो भने कति पेपर खर्च हुन्छ त, अनि त्यो पेपरलाई यसरी अनफोल्ड गऱ्यौँ, त्यही नै गऱ्यौँ। अहिले हामीले कुन कुन पोर्सनलाई ऱ्यापिङ गऱ्यौँ त त्यो हेरौँ त, हामीले के गर्यौँ भने यो जुन यो पोर्सन छ, यो सेक्सन गरेको पोर्सनलाई हामीले ऱ्यापिङ गरेको छैनौँ। अहिले हामीले यो तलको रातो लाइन र यो जुन यु जस्तो लाइन छ यो लाइनको बिचमा यो एरियालाई, त्यसै गरी यो एरियालाई, त्यसै गरी यो एरियालाई, अनि यो एरियालाई, यति एरियालाई पेपर ऱ्यापिङ गर्ने गरी हामीले गरिसक्यौँ। अब हामीले यो तलमा एउटा सर्कुलर पेपर चाहिन्छ, माथिमा चाहिँ दुई किसिमको पेपर चाहिन्छ, एउटा यो एरियालाई कभर गर्ने गरी अनि एउटा यो एरियालाई कभर गर्ने गरी, यो कुरा पनि हामीले त्यहाँ सर्फेस डेभलपमेन्टमा ड्र गरेर देखाइदिनु पर्यो। हामीले के देख्यौँ त, तलमा त एउटा सर्कल मात्र हुन्छ, त्यो सर्कल हामी वान टू थ्री फोर कुनै ठाउँमा राख्न सक्छौँ, अहिलेलाई म सेभेनमा राख्छु। अब हामी यो सेभेन भन्ने पोइन्टबाट एउटा कन्स्ट्रक्सन लाइन यता एक्सटेन्ड गर्छौँ, यसको लेन्थ कति लियौँ भन्दाखेरि यो सर्कलको रेडियस बराबर 42 छ भने 21 mm यो लाइनलाई एक्सटेन्ड गऱ्यौँ, अनि यो पोइन्टमा बसेर 21 रेडियस भएको एउटा सर्कल ड्र गरिदिने। तलको कभर भयो, अब माथिको कभर चाहियो, माथिको कभरको लागि हामीले यो ट्रु सेप र यो टप भ्यूमा यो पोर्सनको मदत लिन्छौँ, किनकि हामीले अघि नै डिस्कस गरिसकेका थियौँ यो कट गरेको पोर्सनको ट्रु सेप यो हो, अनि यो जुन होरिजेन्टल पोर्सन छ यसको ट्रु सेप टप भ्यूमै आउँछ, त्यसैले हामी यो र योलाई मर्ज गरेर यहाँ हामी ड्र गरिदिन्छौँ। त्यसको लागि हामी के गर्छौँ भने वनबाट एउटा लाइन यसरी ड्र गर्छौँ, कन्स्ट्रक्सन लाइन, यो लाइन चाहिँ हाम्रो यो लाइन्सहरूसँग पर्पेन्डिकुलर हुन्छ भनौँ, अर्थात् यो कालो लाइनसँग प्यारलल हुन्छ। अब हामीले यहाँ वनबाट यसरी ड्र गऱ्यौँ भने यहाँ पनि हामी के गर्छौँ, वनबाट ड्र गर्छौँ। अब यो लाइनलाई इन्क्लिनेसनमै ड्र गर्न जरुरी छैन, यसलाई भर्टिकली यसरी पनि ड्र गर्न सकिन्छ, यसरी पनि ड्र गर्न, जसरी पनि गर्न सकिन्छ, केही फरक पर्दैन।
अहिलेलाई हामीले यो लाइन र यो लाइन प्यारल राखेर गरेछौँ, केही फरक पर्दैन, जसरी पनि गर्दा हुन्छ। अब यहाँहरू यो लाइन हामीले जुन भर्खर ड्र गऱ्यौँ, यो लाइनलाई यो जुन कन्स्ट्रक्सन लाइन्सहरू यस्तो खालको छ, यसले कहाँ कहाँ इन्टरसेक्ट गर्यो त? यहाँ इन्टरसेक्ट गर्यो, यहाँ गर्यो, यहाँ गर्यो, यहाँ गर्यो, हो। त्यसैले वनदेखि यहाँसम्मको आर्क लेन्थ लिने अनि यहाँ पनि वनदेखि आर्क कट गरिदिने यहाँ हेरौँ। त्यसै गरी वनदेखि यो यो पोइन्टसम्मको आर्क लेन्थ लिने अनि यहाँ पनि वनमा बसेर आर्क कट गरिदिने। फेरि वनदेखि यहाँ तेस्रो पोइन्टसम्मको आर्क लेन्थ लिने अनि वनमा बसेर आर्क कट गरिदिने। वनदेखि फेरि यहाँसम्मको आर्क लेन्थ लिने अनि यहाँ पनि आर्क कट गरिदिने वनमा बसेर। अनि अब यो सबै आर्क कट गरेको पोइन्ट्सहरूबाट लाइन्सहरू हामी ड्र गर्छौँ र यो लाइन जुन हामीले ड्र गरिरहेछौँ यो सबै लाइन हाम्रो यो लाइनसँग पर्पेन्डिकुलर हुन्छ, यो लाइनसँग। त्यसपछि अब हेरौँ, यो वन भन्ने पोइन्ट त यहीँ परेको, यहीँ छ, एउटा पोइन्ट हामीले पाइसक्यौँ। अब यो टू र टुवेल्भ पत्ता लगाउनु पऱ्यो, त्यसको लागि हामी यो पोइन्टदेखि टूसम्मको डिस्टेन्स लिन्छौँ र यहाँदेखि टूसम्मको जति डिस्टेन्स हुन्छ यहाँदेखि टुवेल्भसम्मको डिस्टेन्स पनि त्यति नै हुन्छ। त्यसैले यो पोइन्टमा बसेर यता पनि कट गर्छौँ, यता पनि कट गर्छौँ अनि टू र टुवेल्भ पत्ता लगाउँछौँ। त्यसपछि यो पोइन्टदेखि इलेभेनको डिस्टेन्स मेजर गर्छौँ, त्यतिकै डिस्टेन्स यहाँदेखि थ्रीसम्मको मेजर गर्दा पनि हुन्छ। अनि यो दोस्रो लाइन, यो लाइनमा बसेर इलेभेन र थ्री पत्ता लगाउँछौँ। त्यसै गरी यहाँबाट पनि प्रोसेस त्यही फलो गर्दै जान्छौँ। यो सबै पोइन्ट्सहरूको नेमिङ गरिदिउँ, ठ्याक्कै हेरौँ यो नेमिङ र यो नेमिङ मिल्न गयो। अब यो सबै अपडेट गरेको पोइन्ट्सहरूलाई जोडिदिउँ, यो वान टू थ्री फोर ए बी हुँदै यो टुवेल्भ हुँदै वनसम्म। हामीले यो काम जुन गऱ्यौँ नि, यो ठुलो काम के गरेनौँ हामीले? के गऱ्यौँ भने यो ट्रु सेपलाई यहाँबाट कपी गरेर यहाँ पेस्ट गरिदिउँ, अरू केही ठुलो काम गरेनौँ हामीले। हामीले थ्रिडीमा के देखेथ्यौँ भने एउटा यो सेप पनि आउँछ। अब यो सेपको ट्रु सेप भनेको यही नै हो यसरी। अब यसलाई हामीले यहाँ कपी गर्नु पऱ्यो। अब यहाँ हेरौँ, यो ए र बी त हाम्रो आइसकेछ। यो लाइन, यो लाइनको लेन्थ र यो एबीको लेन्थ मेजर गर्दा सेम नै आउँछ। अब हामीले यो यतातिरको कर्भ जोड्नलाई सिक्स सेभेन एट हामीले पत्ता लगाउनुपर्छ। त्यति पत्ता लगायो भने यो कर्भ जोड्न सकिन्छ। तर सबै पत्ता नलाउँ, एउटा कर्भ जोड्नलाई मिनिमम तिनवटा पोइन्ट चाहिन्छ। अब ए र बी उपस्थित नै छ। अब यो सेभेन भन्ने पोइन्ट पत्ता लगाउँ। सेभेन भन्ने पोइन्ट चाहिँ यो जुन वान सेभेन भन्ने लाइन छ यहाँ बसौँ, यो इन्टरसेक्सन पोइन्टमा यहाँदेखि सेभेनसम्मको डिस्टेन्स मेजर गरौँ अनि यहाँ बसेर आर्क कट गरिदिउँ यो लाइनमा। यो हाम्रो सेभेन भयो। अनि त्यसपछि ए अनि यो पोइन्ट अनि यो बीलाई जोडिदिउँ। जोडिसकेपछि हाम्रो यो टोटल सर्फेस डेभलपमेन्ट भयो। यो ठ्याक्कै यति पेपर हामीले युज गऱ्यौँ भने यो जुन हाम्रो ट्रङ्केटेड सिलिन्डर छ, नत्र भए यो सोलिडले कट गरेको सिलिन्डर छ जुन, यो यसलाई हामीले पेपर लिएर ऱ्यापिङ गर्न सक्छौँ। अब तपाईँहरूले सर्फेस डेभलपमेन्टको मिनिङ बुझ्नुभयो होला। र हामीले प्रोजेक्सन जहाँ पायौँ, जस्तै यहाँ हेरौँ फ्रन्ट भ्यू टप भ्यू साइड भ्यू ड्र गऱ्यौँ, त्यहाँ हामीले यो एङ्गल अफ प्रोजेक्सनको यो सिम्बल देखाउनै पर्छ। अब यति गरिसकेपछि हाम्रो यो टोटल सर्फेस डेभलपमेन्ट कम्प्लिट भयो। अब यो सानो काम हामीले के गर्नुपर्छ यो अर्थोग्राफिक प्रोजेक्सनमा भन्दाखेरि, हाम्रो कटिङ प्लेनले यो अब्जेक्टलाई, सोलिडलाई जहाँ जहाँ छोयो त्यहाँ ह्याचिङ गर्नुपर्छ। तब यहाँ टप भ्यूमा हेर्ने हो भने एदेखि यसरी यो बीतिर यो लेफ्ट पोर्सनमा छोयो, यहाँ ह्याचिङ गर्छौँ अनि साइड भ्यूमा यो पोर्सनमा ह्याचिङ गर्छौँ। ह्याचिङ गरौँ, 45 डिग्रीको इन्क्लाइन लाइनले ह्याचिङ गर्छौँ, यहाँ पनि गर्छौँ र यो लाइन हामी राइटतिर यसरी पनि 45 डिग्रीमा गर्न सक्छौँ। यो लाइन हामी 2H पेन्सिलले ड्र गर्छौँ र यो लाइनको थिकनेस भनेको हाम्रो जुन यो बााउन्ड्री लाइन्सहरू छ त्योभन्दा कम हुन्छ। यति कुरा हामीले बुझ्नु पऱ्यो। अनि यति गरिसकेपछि हामीले डाइमेन्सनिङ गरिदिनु पऱ्यो। अनि डाइमेन्सनिङ गरिसकेपछि हाम्रो यो सोल्युसन सकिन्छ। अब यहाँ हेरौँ, सर्कलको डाइमेन्सन 42 डायमिटर छ, यो हाइट 20 छ, यो हाइट 50 छ, यहाँ एउटा 45 डिग्री भनेर यसरी देखाइदिनु पऱ्यो। अनि यति गर्दै हाम्रो यो सोल्युसन सकिन्छ।